डाक्टर साहब स्वागत छ हजुरलाई। ल धन्यवाद। सुरुवात गरौँ, अहिले चर्चा रहेको छ चिनिया विदेश मन्त्री नेपाल भ्रमण लिएर एमसिसी पछि किन आए भन्ने मान्छे यहाँ परेको छ, अथवा यो विगतको इतिहासदेखि नै यस्तोलाई यो संयोग भएको भन्ने यो कुरालाई केही लिन सकिन्छ? यो बारेमा छलफल गरौँ डाक्टर साहब, कसरी लिन सकिन्छ? अनि मैले त यसलाई यो सामयिक र सान्दर्भिक छैन भनेको छु, किनभने चिनिया पक्षको एमसिसीमा कुनै पनि किसिमको चासो हो अथवा वाम एकताको लागि कुनै पनि किसिमको चासो हो भने यो ढिलो भयो। उनीहरूले किन समयमा त्यो चिज गर्दैनन्? अब सकेपछि त्यसको के अर्थ हुन्छ भन्ने कोणबाट मैले चाहिँ यसलाई व्याख्या गरिरहेको छु। किनभने अर्को पक्षले चाहिँ तिमीहरू जति चीनतिर लसपस गर्छौ त्यति नै तिमीहरूको चाहिँ युक्रेन हुने खतरा हुन्छ भनिदिएको छ। त भनेपछि त यो त हाम्रो लागि त प्रतिकूल कुरा भयो। अब युक्रेनलाई नेटोले उचालेर थचारेन, तहस नहस भएको भएन युक्रेन। अपरिपक्व नेतृत्व, अदूरदर्शी नेतृत्व भयो भने देश र देशवासीले कसरी चाहिँ सङ्कट झेल्नुपर्छ भन्ने पछिल्लो दृष्टान्त हो नि त्यो। त्यही चिज अफगानिस्तान भयो, त्यही चिज लिबियामा भयो, त्यही चिज इराकमा भयो, सिरियामा भइराखेको छ। अब त्यो बाटोमा नेपाललाई घचेट्ने काम बाहेक यसले केही पनि गर्दैन। चिनिया विदेश मन्त्री अहिलेको भ्रमण हजुरले भनेको शब्द प्रतिकूललाई चाहिँ त्यसमा जोड्दाखेरि मात्रै भन्ने हो कि अथवा यो भ्रमणलाई त्यही हिसाबमा लिने त? अनि यसलाई त हामीले हाम्रो बुझाइ प्रस्तुत गर्ने हो होइन। यहाँ चाहिँ अर्काको भात भान्सा खाएर चीनलाई विरोध गर्ने, भारतलाई विरोध गर्ने, भारतलाई समर्थन गर्ने, चीनलाई समर्थन गर्ने, यो एउटा भाते चिन्तनको प्रभुत्व छ नि त हाम्रो देशमा। चीनको पैसा खायो, अमेरिकाको पैसा खायो भन्ने कुरा त हजुर जस्तो बोल्ने व्यक्तिले पनि लागेका छन्। त्यसो छ नि त होइन। अब त्यस कारणले वास्तविकताको जगमा उभिने हो। अब वास्तविकताको जगमा उभिँदा त्यो चिज देखिन्छ जो मैले भने। अब यसमा किन्तु परन्तुको कुनै गुन्जाइस छैन। जस्तै विदेश मन्त्री यो बेला आउनु अनि एमसिसीलाई पनि मजाले यो गठबन्धनको सरकारले अगाडि बढाउनु, अमेरिका र चीनको त्यो टक्राव नै भएको थियो यहाँ एमसिसी लागू गर्ने हिसाबमा भनेपछि केही न केही तुक्ता छ नि डाक्टर साहब, रहँदैन तुक? होइन, तुकमा फेरि अर्कै कुरा गरौँ। तुकको के हुन्छमा फेरि कुरा गर्न सकियो, तर भ्रमणको सान्दर्भिकता के होमा यहाँ कुरा गरियो। मैले भने भ्रमणको सान्दर्भिकता नेपाली कोणबाट छैन। अब चिनिया कोणबाट केही छ भने उसले भनोस् किन ऊ आउन चाहन्छ, अहिले हिजो किन आएन, अहिले ऊ किन आउन चाहन्छ। मान्छेको अनुमान के छ भने एमसिसीलाई लिएर वाम अनेकतालाई लिएर आइराखेको छ। यदि त्यो हो भने समय प्रतिकूल भयो। अब उसँग त्यस्ता खास एजेन्डाहरू छन् भने वे मोस्ट वेलकम। भन्नुहोस् न त के हो त चाइनाको एजेन्डा के हो त? अहिले यहाँकाले भनौँ न हामीलाई किन आइराखेको त चाइनिजको, हामीलाई थाहा हुनु पर्दैन? मात्र भ्रमण भन्यो आइसक्यो अनि भन्नु पर्दैन, यो एजेन्डा भन्नु पर्यो, देशवासीलाई भन्नु पर्दैन? सूचनाको हक भन्छन् त यिनीहरू। फेरि सूचनाको हक चाहिँ कसलाई लागू हुने कुरा हो त? खोइ त सूचना, खोइ बजारमा त मैले त्यस्तो केही देखेको थिएँ। कार्यक्रम त तय गरिसक्यो, आज बिहानै हाइकिङ लाने, भरेदेखि बेलुका परराष्ट्र नारायण खड्कासँग भोजको कुरा भेटघाट त हजुरले भने जस्तै सूचनाविहीन रूपमै भइरहेको हो त यो कुरा। त्यसको अनि त्यो हाइकिङको हामीलाई के महत्त्व छ, भोजको हामीलाई के महत्त्व छ? देख्दाखेरि हामीले त्यहाँ परराष्ट्र मन्त्री स्वागतमा गएको पनि देखिएन, चिसो स्वागत भयो भन्ने यहाँ बुझियो। अब ऊ कति चाहिँ अब ऊ हिरोसँग अँगालो हालिरहेछन्। 4.5 करोडको हिरो स्वागत यहाँ हुँदैछ भन्ने सुनिन्छ। अहिले त भिडियो कलले बोलेको त देखियो त हिरोसँग, सलमान खानसँग। अनि कहीँ त्यो गर्दैछन्। अनि एउटा परराष्ट्र मन्त्री आउँदैछ, छेउ टुप्पो पत्तो छेउ छन्दै छैन, गाई जात्रा हुँदैन यस्तो गर्दा भनेको मैले। यसको के तुक हुन्छ भनेको मैले चाहिँ। यो त यसले अनि घुमाएर युक्रेन जाने बाटो यही हो। त्यो लेभलको ग्याप हेर्ने भने त प्रेमाले कति खुसी भएका छन् सलमान खान आउने कुरामा, होइन? अनि कुनै विषय हो त यो? अब हामी त्यति तल आइसक्यौँ, सलमान खानकै बारेमा बोल्नुपर्ने भयो। यो प्रश्नै सोधेको तपाईँले मलाई। मन्त्री नै भिडियो कलमा बोलेर पुरै एउटा मन्त्री जो पनि हुन्छ नेपालमा, को मन्त्री हुँदैन? यहाँ युरोपको पकेटमा नि यहाँ आएपछि मन्त्री हुन्छ। तपाईँ देखिरहनु भएको छ, ऊ त्यहाँको केटी दलाल मन्त्री हुन्छ। त्यो मन्त्रीको कोणबाट नहेरौँ न, मान्छेको कोणबाट हेरौँ, उसको हैसियतको कोणबाट हेरौँ, उसको बौद्धिकताको कोणबाट हेरौँ। त्यसो भने प्रदीप गिरी एकपल्ट पनि मन्त्री भएनन्, शेरबहादुर 5 चोटि प्रधानमन्त्री भए। को ठुला त? यिनीहरू नेता होइनन्, यिनीहरू चाहिँ
पार्टीका पदाधिकारीहरू हुन्, राष्ट्रका पदासीन व्यक्तिहरू हुन्। नेताले समाजलाई चाहिँ अग्रता दिन्छ, नेताले चाहिँ पदाधिकारीले पदलाई त्यो पनि अनि आफन्तजनहरूलाई परिपोषण गर्ने, आफ्नो स्वास्नीलाई राष्ट्रपति बनाउने। यहाँ चुनावको चर्चै चलेको छैन, आरजु देउबा गठबन्धन गरेर धनगढीबाट चुनाव लड्ने रे फेरि। सम्पूर्ण लोकल काङ्ग्रेसलाई उनीहरूले त्यहाँबाट हटाइसके। अब मैदान खाली बनाएर गठबन्धन पनि गरिसकेपछि त नजित्ने कुरा त केही भएन, हालिदिन्छ माओवादीले भोट। पुलिस छ उता, आफ्ना जो पुराना काङ्ग्रेसहरू सब डाँडा कटाइहालियो। त्यस्तो किसिमबाट चाहिँ कोही निर्वाचित हुन्छ, मन्त्री हुन्छ, प्रधानमन्त्री हुन्छ, राजदूत हुन्छ, त्यसको के अर्थ हुन्छ र भनेको मैले। त्यही त छिमेकी देशका को कूटनीतिक सम्बन्धका हिसाबमा पनि अब सलमान खान भन्दा अहिलेका देश मन्त्रीलाई पनि भ्यालु दिएन भन्ने कुरा हजुरको एउटा आशा देखिएको हो त, अथवा आम मानिसमा त्यो बुझिएको हो त भन्ने कुरा? होइन, त्यही भयो नि त। मैले त्यहाँ चाहिँ बिहान हेरेँ, परराष्ट्र मन्त्री आएको स्वागतमा त मैले परराष्ट्र मन्त्री त्यहाँ देखिनँ। समकक्षीलाई स्वागत गर्न त जाने होला नि त, किन पनि जाने होला त भने चीन त एउटा हैसियत भएको मुलुक हो नि त। कुनै सिरियाको परराष्ट्र मन्त्री त आउन लागिरहेका होइन नि नेपालमा। मतलब रणनीतिक साझेदारको दृष्टिकोणले, आर्थिक साझेदारको दृष्टिकोणले, आर्थिक सहयोगको दृष्टिकोणले, आर्थिक लगानीको दृष्टिकोणले चाइना त विशिष्ट एउटा नेपालको लागि मेरुदण्ड जस्तै हो। विशिष्ट भनौँ न, मेरुदण्ड चाहिँ भनि नहालौँ, तर एक हिसाबले त मेरुदण्ड पनि हो। किनभने कोदारी राजमार्ग हाम्रो लाइफ लाइन हो, रिकुटी कागज कारखाना हाम्रो निर्णायक हो, अरू जति पनि इँटा टायल कारखाना लगायतका जति पनि चिनियाहरूले दिएका औद्योगिक पूर्वाधारहरू छन्, तिनले त हामीलाई लाइफ लाइन नै दिएको छ, इमान्दार हुने हो भने। तर ती सबै अब हामीले विचलन गरेर खाइसक्यौँ। अब हामी त मित्र राष्ट्रले दिएको सहयोग पनि बेचेर खाने पऱ्यौँ। अब यस्ता धन्धुकारीको त के कुरा भयो र। तर चिनको सहयोग, अब ट्रली थियो, तपाईँले ट्रली देख्नुभयो कि देख्नु भएन? देखिएन। देख्नुभयो? देख्नु भएन। अनि हाँस्दा हुन् मान्छेहरू, ट्रली भनेको के हो? ऊ त ट्रली भनेको इन्टरनेसनल एयरपोर्टको थोत्रे सुटकेस बोक्ने त्यो गुडगुडेलाई भन्ठान्दा हुन् गोर्खालीहरू, होइन नि? त्रिपुरेश्वरदेखि सूर्यविनायकसम्म ट्रली चल्थ्यो। द्याट्स लाइक ए मोनोरेल अर मेट्रो रेल। अब त्यो विचलन गरेर खाइसके। त्यो भइदिएको भए त लाइफ लाइन हो नि त। त्यो हिसाबले चीन हाम्रो लाइफ लाइन नै हो। किनभने त्यो भनेको चाहिँ डिजेललाई प्रतिस्थापन गर्ने टेक्नोलोजी हो त्यो। अब अहिले तपाईँ देखिरहनु भएको छ, अब विद्युत चाहिँ, बिजुली चाहिँ 38 रुपियाँ युनिट किन्ने अरे। भनेपछि 8-10 अरबको त त्यही बत्ती जाने भयो हाम्रो। अब बल्ल बल्ल तङ्ग्रिने थियो विद्युत विभाग, अब फेरि आयल निगमको नीतिमा जान्छ त्यो। जस्तै डाक्टर साहब, जस्तै अहिलेका विदेश मन्त्रीको भ्रमणमा यो गठबन्धनको सरकारको भूमिका अथवा हजुरमा जस्तो वामको भूमिकामा यो खिचातानीले गर्दा नै यो सुरुवातदेखिकै एउटा स्वागतदेखि नै समस्या आएको हो त? यहाँ नेताहरूकै खिचातानी भइरहेको छ यसको पनि छिमेकी राष्ट्रको हिसाबमा भन्ने कुरा होइन। अब अहिले यो वामसाम भन्नेको यहाँ अस्ति छैन, किनभने यिनीहरू कटौरामा चाहिँ सुनको कटौरामा माग्न निस्केकाहरू हुन्। यिनीहरू आफै 2/3 थिए, त्यो सुनको कटौरा हो। अब शेरबहादुरसँग चाहिँ मन्त्री पद माग्ने, हामीलाई पनि हिजो जे भयो अब हैसियत अनुसार चाहिन्छ भन्छन् प्रचण्ड। अब बढ्ता गर्ने बित्तिकै मध्यावधि ठोकिदिइहाल्छन्, शेरबहादुरले चुनावमा होमिहाल्छन्। अब कुनै उपाय छैन कुनै अर्को सरकार बनाउनको लागि, यही सरकार अन्तिम हो, उसले नै चुनाव गराउने हो। सरकारभन्दा बाहिर बसेर चुनावमा गइयो भनेदेखि जमानत जफ हुन्छ भन्ने कुरा राम्रोसँग थाहा छ माकुनेहरूलाई। त्यस कारण उनीहरू सुनको कटौरा लिएर माग्न निस्केका छन् सडकमा। अब यस्ता भिखमङ्गाहरूको त के कुरा हुन्छ र? उनीहरूको कुनै भूमिका हुँदैन। मगन्तेको के को भूमिका हुन्छ बिचरा? कति अन्यारो निन्यारो मुख लाएर तपाईँ बागबजारमा माग्ने देख्नु भएको छ नि। रविन्द्र अधिकारीको पालामा पशुपति
मन्दिर परिसरबाट माग्नेहरू हटाइयो भन्ने सुन्थेँ। अस्ति मलामी गएको माग्ने त छ्यास्छ्यास्ती थिए त्यहाँ त फेरि। बाबुरामले त्यो देशै मगन्थ्यो भनिराखेकै छन् सगौरव। हामी मगन्थ्यौँ, माग्नेले त माग्नुपर्छ, कुनै उपाय छैन। एमसिसी त्यसमध्ये एउटा हो। त्यो पनि झन्नै जान आँटेको कसो हामीले थामिराखेका छौँ भनेका छन्। गगन थापाले त अब त्यति अमेरिकासँग माग्यौँ, अब चिनसँग मागौँ, भारतसँग मागौँ भने अब यस्ता मगन्थेको त केही पनि हुँदैन नि त कुरा। त्यो हिसाबले वामपन्थीहरूको अहिले कुनै हैसियत भूमिका केही पनि भएन। अब काङ्ग्रेस चाहिँ जन्मजात एन्टी कम्युनिस्ट हो, एन्टी चाइना हो। त्यसपछि उनीहरूले चाहिँ उपेक्षा गरे होला। उपेक्षा गरेको मानिन्छ यो कुरालाई? मानिएन त भने एउटा सिनेमाको नायकको लागि त्यहाँसम्म गर्ने, दुईटा छिमेकी राष्ट्रको कुरा छ यसमा। त्यहाँसम्म एउटा सिनेमाको नायकको लागि त्यहाँसम्म गर्ने, एउटा टुनखेलमा डान्सिङ प्रोग्रामबाट 4.5 करोड एउटा चाहिँ नायककै हकमा, अनि एउटा विदेश मन्त्री त्यत्रो चाहिँ तामझामले आइराखेको छ, बहुप्रचारित छ, सारा कुराहरू छ, स्वागतसम्ममा त्यस्तो कन्जुसाइ गर्ने भनेपछि त अनि यसले त एउटा गलत सन्देश सलमान खानलाई पनि सम्मान माया छिमेकीको हिसाबमा एउटा कलाको हिसाबमा गर्नुपर्ने होला नि डाक्टर साहब। अनि कलालाई कलाकार भुवन किसले गर्ने हो नि? कलाकारको सम्मान कलाकारले गर्ने कि राज्यको मन्त्रीले गर्ने हो? मैले पहिला पनि देखिरहेको थिएँ, यहाँ एकजना नायिका आइराखेकी थिइन्, एउटा मेजरलाई डिपुट गरेका थियो यिनीहरूले। नेपाली सेनाको हैसियत हुँदैन र मेजर डिपुट गरिदिने एउटा? त्यसो हाम्रो पनि हामी पनि जान्छौँ त्यहाँ, हाम्रो हैसियत छैन। एसडी मुनि यहाँ आएपछि मालिक आए जस्तो गर्छन् नि बजारेहरू। म पनि जान्छु त इन्डियामा, मलाई पनि त्यतिकै समान हुनु पर्दैन त्यसो भने? हाम्रो प्रोफेसरको चाहिँ स्ट्याटस हुँदैन, हाम्रो मन्त्रीको स्ट्याटस हुँदैन, त्यो मैले भनेको। डाक्टर केसीले अब सलमान खानलाई विरोध गरे भन्ने चाहिँ अनि किन विरोध समर्थन गर्नु पर्यो? म त विरोध समर्थन कसैको म विरोध पनि गर्दिनँ, म कसैको समर्थन पनि गर्दिनँ। कसैका राम्रा कुराहरू छन् भने ती राम्रा कुरालाई म उद्धरणमा पनि ल्याउँछु, स्वागत पनि गर्छु। सिनेमाको नायकलाई त्यति मात्रै महत्त्व दिने हो जति उसले डिजर्भ गर्छ, मेरो भनाइ यति हो। मन्त्रीबाटै त्यसरी सम्मान हुनुपर्छ भन्ने छैन भन्ने कुरा होइन। मैले त्यसको त्यत्रो बहुप्रचारित र त्यत्रो चाहिँ उच्च प्राथमिकता दिने विषय हो कि होइन सोचोस् राज्यले भन्ने कुरा भनेपछि विदेश मन्त्री नै आउँदाखेरि पनि त हिसाब हुँदो रहेछ नि, त्यो त यही राज्यले देखायो नि। संस्कृति मन्त्रीले त्यति गर्नुपर्ने अनि परराष्ट्र मन्त्रीले चाहिँ केही पनि गर्नु नपर्ने हो। किन गरेन यो कुरा चाहिँ? हो, त्यसै कारण मैले भने यसको गलत सन्देश जान्छ नि त। सबैलाई थाहा छ नि, नेपाली जनमानसले विदेशी चलचित्रमा उच्च प्राथमिकता दिन्छ भन्ने कुरा सबैलाई थाहा छ। सबै हिन्दी गीत गुनगुनाउँछन् नेपालीहरू, हिन्दी सिरियल हेर्छन्। हजुरलाई पनि मनपर्छ? मन पर्ने नपर्ने कुरा अर्को भयो, तर ग्राउन्ड रियालिटीले त मान्नु पऱ्यो नि। ग्राउन्ड रियालिटी जुन तपाईँ मनोरञ्जन गर्नुपर्छ, अनि तपाईँ मनोरञ्जनको लागि तपाईँले मनोरञ्जनको माध्यम भए ठाउँमा जानु पर्यो। त्यहाँ गएपछि जुन चिजले तपाईँको ध्यान खिच्छ त्यही चिजमा तपाईँ चाहिँ अडिनुहुन्छ, तपाईँले भनेर हुँदैन। र तपाईँको इन्ट्रेस्ट कुन हो भन्ने कुरा चाहिँ प्रविधिले पनि थाहा पाउँछ, त्यो अनुसार चिज पालेको हुन्छ। त्यहाँ तपाईँको हेराइ, तपाईँको रेस्पोन्स उसले काउन्ट गरिसक्छ नि त। अहिले त प्रविधिले त त्यहाँ लग्यो नि त चिजलाई त। त उनीहरूलाई थाहा छ कि नेपालमा चाहिँ हिन्दी कलाकारहरूको क्रेज कस्तो छ। मेरो चाहिँ चासो के हो भने, मेरो पनि त भुवन केसी छ, राजेश हमाल छ, उसलाई लकेटेर हिँड्छन्, दुधकार छन्। हो, यहाँका कलाकारले उठाएका पनि थियो बिचमा, मन्त्रीहरूले भारतीय कलाकारलाई यसरी माया गरे, हामीले चाहिँ वास्ता पनि नगरे भनेर लेखे हिजो। हो, त्यो मात्रै मैले भनिदिएको। मलाई कुनै अर्को देशको कलाकारसँग मेरो के वितृष्णा छ? केही पनि छैन, मलाई केही भन्नु नै छैन। तर मलाई मेरा देशका कलाकारको बढी माया लाग्छ, त्यति कुरा हो। म बढी यिनीहरूलाई मन पराउँछु, यिनीहरूलाई रेस्पेक्ट गर्छु, यिनीहरूलाई हेर्छु। अब प्रकाश सपुतले एउटा गीत लेख्यो भने चाहिँ कुट्न खोज्ने, अनि अर्कोलाई चाहिँ तपाईँ 4 करोड दिएर पठाउने। प्रकाश सपुत चाहिँ के भएर गरी खान्छ त्यसो भने? पल्साला लगेर कोच्ने जेलमा, सानो एउटा गल्ती गर्यो भने लगेर कोचिदिने। अनि त्यो कुरा के हो भन्यो भने बलात्कारीको पक्षमा सुरेन्द्र केसी भनेर न्युज बनाउने, के बहादुरी हो भने मैले एउटा केटालाई लगेर तपाईँकै उमेर, तपाईँ पनि त 30 बिलोको युवा उमेरकै हुनुहुन्छ, गल्ती हुँदैन र मान्छेबाट? मिडियाले गल्ती गर्दैन र?
कत्रा कत्रा गल्ती गरिरहेको हुन्छ। प्रकाश शब्दको कुरा त सहन सकेन नि यहाँका कम्युनिस्टहरूले। कम्युनिस्ट काङ्ग्रेस म भन्दिनँ, त्यो फेरि राजनीतिकरणको कुरा हुन्छ। खालि एउटा स्रष्टालाई केही पक्षले चाहिँ अब सहन नगरेको पछिल्लो दृष्टान्त हो। त योभन्दा पहिला पशुपति शर्माको हकमा पनि यही गरे यिनीहरूले। त्यसपछि ऊ हतोत्साहित भयो, बिचरा हरायो नि त, सिर्जना मऱ्यो होइन। यो त ज्यान मारे सरह हो नि त, यो त हत्या जस्तो भएन। यसो गर्न पाउँदा उनीहरू खुसी मान्छन् पार्टीहरू चाहिँ होइन। होइन, यो त पार्टीको यिनीहरूको कुरा छोडिदिउँ, यसले के प्रभाव पार्छ भन्ने कुरा महत्त्वको हुन्छ। यसबाट के हुन्छ त, हाम्रो कलाकारिता, हाम्रो सिर्जना, हाम्रो सृजनशीलता, हाम्रा कथावस्तु, हाम्रा चलचित्रहरू दुरुत्साहित हुन्छन् अनि विदेशी कलाकारहरू, विदेशी चलचित्रहरू प्रोत्साहित हुन्छन्। र यो योजनाबद्ध हो, योजनाबद्ध हो, एकदम योजनाबद्ध। कहिलेकाहीँ नजानेर पनि अपराध गर्छ मान्छेले, तर यो योजनाबद्ध हो। अब पल्सा त एउटा क्रेज भएको कलाकार थियो। प्रकाश सपुत त तपाईँ देखिहाल्नु हो, एउटा चाहिँ अब 16 मिनटको चाहिँ डकुमेन्टले, गीतले यत्रो गर्नु भनेको त यतिको लागि त एउटा चाहिँ 10 करोडको चाहिँ लगानीको सिनेमा चाहिन्थ्यो होला त्यहाँ भने एउटा सेन्सेसन त क्रिएट गर्यो नि त। मैले एकजना गीतकारको टिप्पणी पनि देखिरहेको थिएँ, यो प्रकाश सपुतको गीतै होइन, यो त चाहिँ सिनेमा हो भनिरहेको थिएँ। म त कुनै गीतकार होइन, म त थाहा पाउँदिनँ नि गीतको मर्म धर्म त बा हो कि, त्यो अर्कै कुरा भयो। तर हामीले जहिले के गर्नु पर्यो, हाम्रो सिर्जनालाई, हाम्रो कलाकारलाई, हाम्रो नेतृत्वलाई यिनीहरू के भन्छन्, यो केपी ओली हो, यो कोनी के उखाने भन्छन्, आदरणीय नरेन्द्र मोदी भन्छन्। के दुश्मनी हो आफ्नो नेतासँग यिनीहरूको? आफ्नो नेतालाई चाहिँ सम्मान गर्नु पर्दैन त्यसो भने। त्यही एउटै सेन्टेन्समा दुईवटा कुरा देखियो नि होइन। अनि के हो त्यो, यो उखाने हो। अरू पनि भन्छन् बिहान बिहानै त्यो फोहोर कुरा मबाट नल्याउँ। उता चाहिँ आदरणीय नरेन्द्र मोदी अरे, के शैली हो नेपालीहरूको, मैले यति मात्रै भनिदिएको। उता दुत्कार्नुपर्छ भन्ने कुरा होइन, तर एउटा सम्मानोचित एउटा शब्दावली जो अभ्यासमा हुन्छन्, जो चलन चल्तीमा हुन्छन्, त्यो त जिम्मेवारीमा बसेका मानिसहरूले, आम मान्छेले जे त होला, त जिम्मेवारीमा बसेको मानिसबाट आम मान्छेले चाहिँ अनुकरण गर्ने हो। त जिम्मेवारीमा बसेको मान्छेले शिष्ट बोल्नु पऱ्यो, सौम्य बोल्नु पऱ्यो, आधिकारिक बोल्नु पऱ्यो, जवाबदेही बोल्नु पऱ्यो। अब व्यवहार गर्दाखेरि पनि राज्यले चाहिँ उचित समकक्षता हेरेर, जस्तो सलमान खान भन्ने कुरा आयो, त सलमान खानको सम्बन्धमा टिक्का टिप्पणी गर्ने आधिकारिक निकाय नेपाल चलचित्र होला, अघि मैले भने राजेश सम्हाल्छन्, चलचित्र विकास बोर्डै छ नि, चलचित्र विकास बोर्ड छ। ल बाबु यसरी हिरो आउँदैछ मित्र राष्ट्रको, विचार गर्नु है, फेरि गाल पर्ला, यति हो नि त मन्त्रीले भन्ने। यो उनले फेरि सचिवलाई भन्ने हो, सचिवले सहसचिवलाई अराउने हो, र चलचित्र विकास बोर्डको अध्यक्षले सब डिलिङ गर्ने हो। हामीले चाहिँ त्यति बेला यो जस्तो हाम्रो यो हाम्रो उपेन्द्र यादव परराष्ट्र मन्त्री हुँदा परराष्ट्रले गर्नुपर्ने कोड अफ कन्डक्ट निर्माण गरेको भन्थे। सिधै राजदूत चाहिँ प्रधानमन्त्री भएठाउँमा जान नपाउने, सिधै राजदूत चाहिँ प्रधान न्यायाधीश भएठाउँमा जान नपाइने, जानै पर्यो भनेदेखि भाइ परराष्ट्र के विषय हो, किन, त यो विधिमा हामीले जानु पर्यो नि त। र हाम्रो राज्यलाई बलियो बनाउनु पर्यो, हाम्रो परिपाटीलाई बलियो बनाउनु। त्यसो भए डाक्टर साहब हजुरले भन्नु जस्तो अहिले विदेश मन्त्रीलाई गर्ने सुरुदेखि कुराले चीन र नेपालको चिसो हुने अवस्था हुन सक्छ त्यसो भएदेखि? होइन, मैले चाहिँ मेरो भनाइ अर्कै छ। मेरो भनाइ के छ भनेदेखि यो भ्रमण आफै चाहिँ असान्दर्भिक छ। यो भनाइ बेमौसमको यो बाजा हो यो, किनभने यो बाजा चीनले बजाउँदैछ नेपालमा, यहाँ बुझ्दैन, अथवा यो प्लान हुँदैछ त नेपालबाटै, के हुँदैछ? होइन, यो चीनले अब भनिहाल्ने, हामीलाई एजेन्डा दिएको छैन नि त। तपाईँ पनि भन्नुहोस्, पत्रकार होइन तपाईँ, ल भन्नुहोस् के हो त एजेन्डा चिनिया विदेश मन्त्रीको? हामीसँग एजेन्डा हुनु पर्दैन? भ्रमण आउने, आएपछि आज बिहान हाइकिङ भरे भोज भनेको छ। अनि के हो त हाइकिङ भनेको, के हो भोज भनेको, के हो? त्यो हामीलाई चासोको विषय हो। ल ठिक छ, फ्रेन्डसिपलाई चाहिँ सिमेन्टिङ गर्नको लागि यी अभ्यासहरू पनि छन्, तर यो त मूल मुद्दा होइन नि त। हाइकिङ र भोज त मूल मुद्दा होइन। मूल मुद्दा त के हो त? जस्तो अब के पालामा 5-10 वटा चाहिँ एग्रिमेन्टहरू भएका थिए, अब मोनोरेलको कुरा आयो,
अनि अर्को रेलवे ट्र्याकको कुरा आयो, अनि समुद्र पारको कुरा आयो, समुद्र पार व्यापारको कुरा आयो, इन्धन उत्खननका कुराहरू थिए। ती कुराहरू भए हामी त्यसमा छलफल गर्छौँ। एमसिसी पछिको यो भ्रमणले चाहिँ अब बिआरआईसँग सम्बन्धित केही राख्ने हो कि भन्ने जनचासो चाहिँ छ। यसको रिलेसन र बिआरआईको कुरा चाहिँ खास के एउटा छ इतिहास? होइन, यसको रिलेसन के हो भने जसरी तिमीले एमसिसी गर्यौ संवैधानिक प्रक्रियाबाट हाउसबाट जसरी चाहिँ अनुमोदन गरेर एमसिसीको कुरा अगाडि बढायो, हामीलाई पनि अब त्यही विशेषाधिकार चाहिन्छ भन्ने हो यसको अभिप्राय चाहिँ। तिमीले त एमसिसी त्यसो गर्दा रहेछौ, वाइ नट बिआरआई भन्ने भयो उसले। अब तर राज्यले त हामीलाई केही पनि भनेको छैन। बिआरआईकै पोजिसन के हो त? कहाँ छ त बिआरआई? थाहा छैन नि, थाहा छैन। अनि त्यस कारणले सरकार त अविच्छिन्न उत्तराधिकारवाला संस्था हुन्छ। जस्तो यो एमसिसी पनि त काङ्ग्रेसले गरे होइन, यो त माओवादीले गरे हो। अनि त्यो अविच्छिन्न रूपमा अघि बढ्दै बढ्दै अहिले माओवादीले नै त्यसलाई चाहिँ वास्तवमा सम्पादन पनि गर्छ। मिल्छ नि त क्रोनोलोजी त। काङ्ग्रेस त बिचरा, काङ्ग्रेस त्यस्तो ल्याङ्ग्रा देउबाजीको चाहिँ एउटा वे मात्रै हो अहिले। होइन, देउबा त बुझ्छ नि त, डेमोक्रेटिक लिडर हो। वास्तवमा कहिले कुरो नफिरिकन यो सफलता हुनु पनि उहाँ। होइन, त्यही त भन्छु, त्यो उहाँ सफल हुनुभयो, केही हुँदै होइन। यो त उहाँलाई थाहा छ नि त, राज्य अविच्छिन्न उत्तराधिकारवाला संस्था हुन्छ। तपाईँको संस्थाको जुन एउटा नीति हुन्छ, तपाईँ भए पनि नभए पनि यही नीति अगाडि जान्छ नि त। जे पूर्ववर्ती सरकारले गरेको जे जति चाहिँ निर्णयहरू हुन्छ, पश्चिमवर्ती सरकारले त त्यसलाई त अगाडि बढाउनु पर्छ नि त। त्यो राज्य अब पूर्ववर्ती सरकार माओवादीको सरकारले यसलाई चाहिँ प्रोसिड गर्यो, त्यसपछि खिलराजको सरकार आयो, त्यसपछि सुशील कोइरालाको सरकार आयो, त्यसपछि ओलीको सरकार आयो, त्यसपछि प्रचण्डको सरकार आयो, त्यसपछि मात्रै देउपाको सरकार आयो। यी जम्मै सरकारहरूले चाहिँ क्रमशः यसलाई अगाडि बढाएका छन्। 98% अगाडि बढिसकेपछि किचोला झिके यिनीहरूले एमसिसीमा राष्ट्रघात भयो। राष्ट्र किन नेपालीहरूको बानी नै यही छ। यस्तो बानी किन छ त भन्दा समयमा हामीलाई सूचना र सामग्री दिइँदैन। त्यस कारण मैले भने यो समयमा उपयुक्त एउटा गतिविधि र विचार विमर्श नगर्ने जुन बानी छ हाम्रो, यसले हामीलाई गलत ठाउँमा पुर्याउँछ। यही कुराले होला सायद अस्ति एउटा प्लेन आउँदाखेरि तहस नहस भयो। अमेरिकाको एउटा गोरो छाला आए पनि तहस नहस स्थिति आयो नि यही कुराले। अब यो पनि मेरो व्याख्यासँग नै सम्बन्धित छ। पहिल्यै भन्नुपर्छ नि त अमेरिकाको जहाज यसरी आउँदैछ भनेको छैन, अनि बुझाएअनुसार अनुमान लगाउनु पर्यो। आयो सेना अब बुट बजार्न भन्ने। अब त्यो त अब केही भनेको छैन। पहिल्यै एमसिसीको सन्दर्भमा अमेरिकी सेना आउँछ, फलानु हुन्छ, यस्तो हुन्छ, एमसिसी भनेको सैनिक प्रोजेक्ट हो, फलानु हो भनिदिएको छ। जनमानस पहिल्यै सन्त्रस्त र एउटा माइन्ड सेट लिएर बसेको छ। आयो अमेरिकी सेना, किन पहिल्यै माइन्ड सेट लिएर भएछ नि त। तपाईँले चाहिँ मलाई यो सोध्नुहुन्छ भन्ने एउटा माइन्ड सेटबाट यहाँ आयो भने मलाई मनपर्ने हो भने त्यो फ्रेन्डली म माइन्ड सेटले बस्छु। मन नपर्ने हो भने मलाई यस्तो गरेर यस्तो प्रायोजित तरिकाले प्रश्न सोध्ने भन्ने माइन्ड सेट लिएर बस्छु। अब अघिल्लो माइन्ड सेटले अन्तर्वार्तालाई पोजिटिभ दिशा दिन्छ, पछिल्लो माइन्ड सेटले अन्तर्वार्तालाई चाहिँ नेगेटिभ दिशा दिन्छ। भने चाहिँ हाम्रो जनमानस चाहिँ कस्तो माइन्ड सेटमा छ त भन्दा अमेरिकी एमसिसी प्रोजेक्ट भनेको सैनिक प्रोजेक्ट हो र सामरिक प्रोजेक्ट हो। यो चाहिँ चीनलाई लक्ष्य गरेर ल्याइएको अमेरिकी प्रोजेक्ट हो भन्ने नेपाली जनमानसमा एउटा भाव छरिदिएको छ। अब यो कसले छरिदियो त भन्दा मुख्यतः माओवादीले नै छरिदियो, ल्यायो माओवादीले नै। यो छरिदियो फेरि कसले? माओवादी। त्यो बिचमा चाहिँ डाक्टर साहब अमेरिकाले पनि त पास गर्ने भने चीनले गर्दा गर्ने भन्ने बुझ्छौँ है भनिदियो नि त। भनेपछि त यहाँ त चीन अमेरिका र नेपालको त कुरा त एकदमै त्यसपछि हो। तपाईँ ठिकै भन्नु। त्यसपछि चाहिँ चीन उताबाट आउन लाग्यो। त्यसपछि मान्छेलाई के लाग्यो भने पक्कै तपाईँले भन्नुभएको प्रश्नसँग जोडेर चिनिया विदेश मन्त्रीको भ्रमण भएको हुनुपर्छ भन्ने फेरि अर्को लाग्यो मान्छेलाई। त्यसै कारण मैले के भनेको भने यो द्वन्द्वले चाहिँ नेपाललाई युक्रेनमा पुर्याउँछ। केटा हो, सुनिराख कुरा।
मैले एमसिसीको बारेमा पहिल्यै भनेको थिएँ, यो नभई छोड्दैन, किनभने यो माओवादीले गरेको हो र अहिले पनि माओवादीकै अस्ति छ नेपालमा। मानेनन् नि जनमानसले माने त खुन्छ खान्छ नि कुँदो। अब फेरि म यताको कुरा गर्दैछु, यसरी चीनलाई तिमीहरूले चाहिँ लाखापाखा सोच्यौ उपेक्षा गर्यो भनेदेखि तिमीहरू साँच्चै युक्रेनको गानमा पर्छौ। उताले त भनिसकेको छ तुम लोग ऐसा करोगे तो फिर तुम लोगों को यूक्रेन बना देंगे, तुम लोग तो नालायक है, रोटी भी नहीं देंगे, बेटी भी नहीं देंगे। यिनीहरू भन्छन् इन्डियासँग हाम्रो रोटी बेटी छ, उनीहरू भन्छन् तिमीहरू नालायक छौ, हामी के को रोटी बेटी, तिमीहरूलाई त हामी रोटी पनि दिँदैनौँ बेटी पनि दिँदैन। के खान्छन् त्यसो यिनीहरूले? अब यसको मतलब के हो भने अब हामीले आफैलाई उत्पादनमा जोड्नु पर्यो, श्रमशील हुनु पर्यो, प्रविधि विकास गर्नु पर्यो, लगानी मैत्री वातावरण बनाउनु पर्यो। यो लगानी मैत्रीमा अब एमसिसी पास भएपछि डाक्टर बाबुले के भन्यो भने अब बिआरआई पनि ल्याउँ, जमीथुक ल्याएर देश विकास गरौँ भन्ने कुरा भट्टराईज्यूको एउटा व्यक्तिगत धारणा हो, हुनसक्छ अथवा देशकै लागि भन्दैछन्, अथवा द्वन्द्व हुने सम्भावना हुने हो कि एमसिसी बिआरआईको कुराले गर्दा के हुन्छ डाक्टर साहब यो कुराले? होइन, आफ्नो इन्ट्रेस्ट हुन्छ होइन। जस्तो तपाईँ र म यहाँ प्रश्न उत्तर गर्छौँ होइन, तपाईँको आफ्नै कोण छ, मेरो आफ्नै कोण छ नि त। तपाईँलाई पनि होला आज सुरेन्द्र केसीलाई चखाइदिएँ भन्ने तपाईँलाई पनि लाग्दो, पत्रकार ठुलो हुन्थ्यो खायो खुँदो भन्ने मलाई पनि लाग्छ होला। अब तल चाहिँ श्रोताले दर्शकले चाहिँ न्याय निरूपण गर्छन्, टिप्पणीहरू आउँछन्, तपाईँहरूले त्यसबाट मैले पनि त्यसबाट आफूलाई कसरी अझ अब्बल अझ परिमार्जित गर्ने पाठकहरूको श्रोताहरूको मन जित्ने भन्ने हामीले गर्नुपर्छ भने चाहिँ अब ती विदेशी सहयोगहरू पनि कसरी अत्यधिक देश जनताको पक्षमा चाहिँ जस्तो चाइनाले सहयोग नगरेको र नेपालमा ती सबै चिनिया प्रोजेक्टहरूलाई एक अवधिमा हामीले नेपाल र नेपालीको पक्षमा चाहिँ पार्ने भरमग्दुर प्रयास गऱ्यौँ, जसले गर्दा हामीले थोरै भए पनि पूर्वाधार पायौँ। कोदारी राजमार्ग पायौँ, विद्युतीकरण पायौँ, भ्रिकुटी कागज पायौँ, गोरखकाली रबर पायौँ, बाँसबारी छाला जुत्ता पायौँ। के अपराध छैन नि त। तर पछिल्लो कालमा मानिलिउँ त्यो अपराध हो भने जस्तो गरेर हामीले जम्मै चाहिँ बन्द गरिदियौँ। अनि यस्तालाई त मेरो विचारमा जुन दण्ड दिए पनि त्यो कम नै हुन्छ। जेसुकै सजाय दिनुहोस्, जसले यो बन्द गरेको छ त्यो कम हुन्छ। बाँसबारी छाला जुत्ताले हाम्रो के बिगारेको थियो भन्नु त? अब गगन थापा भन्छन् त्यो गलत थियो भने यो वामपन्थी भन्नेले चाहिँ कतिचोटि सरकार चलायो, एउटै उद्योग किन खोलेन त भने नि गगन थापाले। अब यिनीहरूले वामपन्थी भन्नेले आफूलाई वामपन्थी भन्न लजाउनु पर्ने हो नि त, किनभने यिनीहरूलाई त हरेक दृष्टिकोणले हिआयो नि त काङ्ग्रेसले। गगन थापाले यो भन्यो भने विश्वप्रकाशले के भन्यो भने यो वामपन्थी भन्नेलाई भोट हाल्नुको केही पनि अर्थ छैन, किनभने तिमीहरूले वामपन्थीलाई हाले पनि त्यसले लगेर हामीलाई नै बुझाइहाल्छ। नाक काटिएन यिनीहरूको। एको लज्जा त्याज्यम सर्वत्र विजयी भवेतम, यिनीहरू नाङ्गा बाबा हुन् भनेको मैले यहाँ। अब यतिभन्दा पनि दुख्दैन भने के गर्ने? हाम्रो 5 थरको सुब्बाले त्यो सुँगुर बिनले घोचे जस्तो घोच्ने, के गर्ने? केही गर्दा पनि हुँदैन। गैँडाको चाला छ यिनीहरूको, पद नपाएर ह्या गरिदिन्छ। अब यस्तालाई के उपायबाट चाहिँ बदल्ने हो? मैले साथीहरूसँग भन्दै आएको के छु भने म चाहिँ यो जागरणको लागि, सचेतनताको लागि, सिभिक सेन्सको लागि, राष्ट्रिय सम्पत्तिको लागि, औद्योगिकरणको लागि, युवाहरूको अनुशासनको लागि यो आवाज दिएको मैले। युवाहरू अनुशासित हुनु पर्यो, जागरुक हुनु पर्यो। एउटा गुरुलाई छाडा बोल्नुहुन्छ कि हुँदैन भन्नेसम्म थाहा छैन। त्यसो भए डाक्टर साहब विदेश मन्त्री आएकै बेला बिआरआई लागू गर्नलाई प्रोसेस चाल्नु राम्रो अथवा बिचमा कहाँ रोक्यो त? यो बेला थोरै प्रश्न पाएको नि त। होइन, अब त्यो त उनीहरूले नै भन्नु पर्यो नि, जसले यो बिआरआई भन्ने लिएर आएको हो। कसले ल्याएको, यो कहाँ छ, किन असर पर्यो? सेम एमसिसीकै केस जस्तो त हो नि। त्यही नै केस भयो त यो। अब यसलाई नै ठुलो विषय बनाएर चाहिँ केपी ओली डुक्रिन्थे। महेन्द्र पछिका अर्का नेता हुन् केपी ओली सम्म पनि मान्छेले भने, राजनेता भने नि भने मलाई नै केपी ओली राष्ट्रवादी भन्ने बुद्धिजीवीहरू भनेर मलाई नै मान्छेले व्यङ्ग्य गरे। मैले कहिले पनि त्यो भनेको छैन। मैले यो भनेको छ राष्ट्रवादको परिभाषासम्म पनि केपी ओलीले बुझ्यो भने त्यो लाख हुन्छ। राष्ट्रवाद भनेको के हो भनेर ठ्याक्कै बुझ्ने त प्रचण्डहरू नै हुन्, बाबुरामहरू नै हुन् नि। तर व्यवहारमा उनीहरूको बुझाइ
लागू भएन यो भनिदिएको हो नि त। कस्तो अब जस्तो अहिले चिनिया आइराखेको छ, फलाना कुराहरू भइरहेछन्, कहाँ छन् त वामपन्थीहरू? उता घुम्न गइरहेछन् उनीहरू। च्याप्प छन् त बोल्नु बोलिसक्ने छैन, बोल्यो कि पोल्यो हुन्छ यहाँ। किनभने स्वार्थ अब धन्दा गर्नु छ यताको, फुर्ती लाउनु छ उताको, मिल्यो त कुरा। गुड्डी हाँक्नु छ कम्युनिजमको, अनि लक्ष्य छ अमेरिकाको। प्रचण्डको भूमिका के हुनुपर्ने यो अवस्थामा भ्रमण? प्रचण्डले त यदि उनी प्रचण्ड हुन् भने सुस्पष्ट ढङ्गले यो हो हाम्रो चाहिँ मैत्रीपूर्ण सम्बन्ध भनेको महान छिमेकी चीन, जसले विगतदेखि नै हामीलाई चाहिँ अनेक हिसाबले साथ सहयोग दिइआयो। किनभने दोहोरो छ, हामीले पनि वास्तवमा संयुक्त राष्ट्रसङ्घमा अमेरिकालाई चाइनालाई छिराउने नै हामी हौँ, राजा महेन्द्र हुन्। त्यो हदमा चीन र नेपालको बिचमा चाहिँ अन्तर सम्बन्ध छ। त्यस्तो एउटा महान छिमेकीको परराष्ट्र मन्त्री यहाँ आउँदा हामीहरू पनि जागरुक भएर सहकार्यको लागि, सहसम्बन्धको लागि हामी तत्पर हुनु राम्रो हुन्छ। यो हो नि त भनिदिए भन्ने कुरा। प्रचण्ड पनि चुप छन्, किन केमा फस्दैछन् प्रचण्ड? होइन, त्यही त भने प्रचण्ड चाहिँ आफूलाई वामपन्थी हुँ भन्छन्। अब वामपन्थी हुँ भन्ने बित्तिकै जागिर गइहाल्छ। चुप लागेर जागिर पकाउने कुरा भयो। चाइना भन्ने बित्तिकै यो त चिनिया रहेछ भनिदिइहाल्छन्। कम्युनिस्ट भन्नेसँग त हात पनि मिलाउनु हुँदैन, सँगै बसेर चिया पनि खानु हुँदैन, एउटा बेन्चमा बस्नु पनि हुँदैन भन्ने अन्तर्राष्ट्रिय अभ्यास छ। त्यति चाहिँ ततर्किन्छन् कम्युनिस्ट भन्ने बित्तिकै। प्रचण्डलाई थाहा छ यो कुरा। बिस्तारै उनी कम्युनिस्ट फोलबाट चाहिँ यो अवसरवादी बाटोमा प्रवृत्त प्रचण्ड बिस्तारै काङ्ग्रेस हुने खेल हो। न ती विचार गर्नुहोस् न, प्रचण्ड काङ्ग्रेससँग सहकार्य भनेको ओली सिद्ध्याउने नाममा, अनि प्रचण्ड अथवा माकुने नै पनि अनि शेरबहादुरसँग चाहिँ घाँटी जोड्ने भनेको कस्तो खेल होला भन्नु त? यो सौतागारिसले पोइको नाक काट्ने भने यही होइन, फेरि महिलाहरूले चाहिँ यहाँ त बोल्यो कि पोल्यो हुन्छ। यो त ओलीसँग रिस उठ्यो। अब ओलीसँग रिस उठ्यो भन्दैमा सम्पूर्ण विचार सिद्धान्तै छोडेर आफ्नो वैचारिक प्रतिस्पर्धी र प्रतिद्वन्द्वीसँग गएर सत्ता साझेदारी भनेको लज्जास्पद कुरा होइन। अब त्यस्ता प्रचण्डले चिनिया विदेश मन्त्री आउँदाखेरि के बोलौँ, उनको बोल्ती नै बन्द छ। के बोलौँ, के भन्नु? अब स्वागत गरौँ शेरबहादुर रिसाइहाल्छन्, सिद्धिहाल्छन्। नगरौँ कम्युनिस्ट पार्टीको नेता भनिदिएको छ, कम्युनिस्ट कन्ट्रीको विदेश मन्त्री भनिदिएको छ। कत्रो धर्मसङ्कट छ त प्रचण्डलाई। त्यसकारण यो धर्मसङ्कटबाट कसरी निखनिने प्रचण्डको समस्या यो छ। असहाय छन्, उनी केही पनि गर्न सक्दैन। अब अहिले यहीँ भनौँ न, यहीँबाट अहिले भारतबाट एउटा विदेश मन्त्री आउँथ्यो। अघि हामीले सलमान खानको कुरा गरिहाल्यौँ। अहिले एउटा भारतीय विदेश मन्त्री आउँदा एयरपोर्ट लिन पुग्छन् यिनीहरू। पूर्व प्रधानमन्त्री त्यहाँको चाहिँ राजदूत, पूर्व राजदूत, त्यो पनि बालवाडा राजदूत होइन, पूर्व राजदूत यहाँ 32 पुतलीको होटल के अरे द्वारिकामा आएर बस्दाखेरि यिनीहरू लाम लागेर पूर्व प्रधानमन्त्रीहरू ढोक्न जान्छन्। अनि यत्रो विदेश मन्त्री आउँदाखेरि त्यत्रो चिसो स्वागत यस्तो पनि हुन्छ केही कुरा? इन्डियाको एकजना पत्रकार आउँदै त हर्षस भएको थियो नि देशमा। अनि ल हेर्नु त, रको चिफ सिधै बालुवाटार, त्यसपछिको तरङ्ग आज हामी भोग्दैछौँ भन्छन् त यिनीहरू। यो कुरा त्यही तरङ्गले ल्याएको प्रतिक्रिया त हो नि, भन्छन् त यिनीहरू यो कुरा। विदेशी हस्तक्षेप मात्रै भन्छन्, अरू भन्दैन। के हो त विदेशी हस्तक्षेप भनेको? त्यसको एउटा सार चाहिँ के हो त भन्दैनन् नि उनीहरू। त्यसो भएको हुनाले स्वार्थले मान्छेलाई कमजोर बनाउँछ। निस्वार्थी मान्छे नै निडर हुन्छ भन्छु नि म। कारण यो हो, तपाईँ एउटा स्वार्थकोबाट वशीभूत हुनुहुन्छ भने तपाईँले आफ्नो जीवनलाई सार्थकै बनाउन सक्नुहुन्न। किनभने स्वार्थ आउने बित्तिकै तपाईँले सम्झौता गरिहाल्नु पर्यो। सम्झौताहीन आफ्नो व्यक्तित्व उभ्याउने हो भने तपाईँ स्वार्थबाट पर जानुपर्छ। नेपालका नेताहरू व्यक्तिवादी र पूर्ण स्वार्थी, जस्तो अहिले एमसिसीको सन्दर्भमा तपाईँ नारायण काजी बोलेको सुन्नुहुन्न, लीलामणि बोलेको सुन्नुहुन्न, देव गुरुङ बोलेको सुन्नुहुन्न, लेखनाथ अधिकारी कि नेउपाने जुत्ता हान्छु भन्थे होइन, हाने त जुत्ता। अब आफ्नै मुखमा जुत्ताले हान्ने हो।
किन त यस्तो लीलामणि त्यत्रो बहस गरेर हिँड्थे खै त अनि खै अहिले बस चुनाव यता एक शब्द नबोल्ने अरे कहिले चुनावलाई मान्नु 2 वर्ष चुनाव भएन नबोल्ने त एक शब्द पनि हो यो खालको बाध्यताले उनीहरूलाई बन्धनमा पारिदिएको छ र उनीहरू तात्विक मान्छे होइनन् स्वार्थी मानिसहरू हुन् उनीहरूको मनमा एउटा कुरा छ मन बाहिर अर्को कुरा छ मन बाहिर उनीहरू क्रान्तिका कुरा गर्छन् वास्तवमा यिनीहरू भ्रान्तिवादी उनीहरू केही क्रान्ति शान्ति कम्युनिस्ट सम्युनिस्ट यहाँ केही लेखेर राखेको हुन्छ नेपाली जनताले त्यसो भए डाक्टर साहब यो कुरा उठाउनै पर्ने भयो हजुरले बुझेअनुसार चिनिया विदेश मन्त्री भ्रमणकै क्रममा यो जुन सीमा मिचिएको कुरा एउटा महत्त्वपूर्ण कुरा उठिरहेको छ बेला बेला चीन र नेपालको कुरामा हजुरले अलिकति बुझेको पनि छ यो कुरा के हो खास कुरा त्यो हुम्ला सुनको कुरा त्यहाँको होइन त्यसमा त नेपाल सरकारको पनि सायद सहसचिव लेभलको निरीक्षण टोली गएको थियो म पनि गएको थिएँ हामी दुइटैको इम्प्रेसन के छ भने प्रश्नहरू उठेका छन् तर नाङ्गो आँखाले हेर्दा सीमा मेचेको देखिँदैन चीनले मिचेको छैन त्यसो देखिँदैन नाङ्गो आँखा भने त लेमेन हो म त कुनै प्राविधिक होइन म इन्जिनियर पनि होइन नापी सम्बन्धी मेरो केही अनुभव पनि छैन यसो मिलिक्क हेर्दाखेरि नाङ्गो आँखा भनेको त्यो हो जनमानसमा समस्या छ भन्ने कुरा उठेको छ तर नाङ्गो आँखाले हेर्दा सिमाना मिचेको देखिँदैन यति हो यसको क्रक्स चाहिँ अब यसमा पनि तेरो मेरो छ काङ्ग्रेस पक्षले मिचेकै देख्छ अर्को पक्षले बिल्कुल त्यस क्षेत्रको गाविसको मेयरलाई नै भेट्यौँ नि त हामीले अनि यो केही बवन्डर मात्रै हो समस्या कहाँ छ के छ त्यसमा एक दिन पनि बहस विमर्श नगर्ने काल्पनिक कुरा गरेर सिमाना मिचेको छ भन्दै हिँड्ने भनेर त्यो निम गाविसको जो नाम कहाँ हो कि निम पनि के नाम पनि बिर्सिरहन्छु को अध्यक्षसँग हाम्रो बाइदेवे जाँदा एउटै जहाजमा परेछौँ हामी उनले भने उनको अनि यिनी कुन हुन् त भन्दा यिनी माओवादी भन्थे माओवादी अध्यक्ष रहेछ त्यहाँको माओवादीको विचारमा केही पनि भएको छैन जीवन साहित्य अहिले कर्णालीका मुख्यमन्त्री भएको छन् उनको विचारमा समाप्तै भइगयो अब यो त राजनीतिक जोडकोड हो चाइनाले प्रतिक्रिया पनि निकाल्यो चीन विरोधी यो हरकत हो भनेर निकालिदियो त्यसकारण मैले भने हामीलाई सूचना चाहिन्छ आधिकारिकता चाहिन्छ जिम्मेवारी चाहिन्छ भएको के हो त जस्तो सरकारले त्यो गर्यो हो इत्यादि के आयोग गठन गर्यो के गर्यो अब के हो त ठ्याक्कै के हो त भन्ने कुरा आधिकारिक रूपमा त आएन नि त आधिकारिक रूपमा चाहिँ यस्तो है हुम्लाको स्थिति यस्तो सुस्ताको स्थिति कालो पानीको यस्तो भनिदिनु पर्दैन अब हाम्रो के जयल सिंह धामी कि के अरे जसलाई तुइन काटेर मारे उनीहरू भन्छन् यो दुर्घटना हो जनमानसको भनाइ छ यो चाहिँ तुइन काटेर मारिदिएको छ अब नेपालको पोजिसन के हो त अब यसरी विदेश मन्त्रीले भ्रमण गरेर आउँदाखेरि यी कुरा क्लियर गर्न सक्नु पर्ने नेपाल सरकारले कहिल्यै गर्न सक्दैन होइन ऊ त चाहिँ त्यो जस्तो भनौँ न हतनपत ऊ त युक्रेनलाई समर्थन गर्न पुग्यो नि त अब युक्रेनलाई समर्थन गर्नुपर्ने के अहिले आवश्यकता छ हामी त असंलग्न मुलुक हौँ हामीले भन्ने एउटै कुरा के हो भने समस्याको समाधान शान्तिपूर्ण तरिकाले हुनुपर्छ भन्ने नेपाल र नेपालीको नीति हो यति हो नि भन्ने त हामीले त युक्रेनमाथि किन यस्तो गरेको भन्ने बित्तिकै रसियाले हाम्रो त कहिलेदेखिको चाहिँ मैत्रीपूर्ण सम्बन्ध छ हाम्रो रसियासँग अनेक किसिमका सरसहयोगहरू यहाँ होलान् अनि के अर्थ हुन्छ त यसको त यस्तो अपरिपक्व विदेश नीति छ अहिले हाम्रो देशको असंलग्नता पनि अधरमा पर्यो सार्क पनि निष्प्रयोजनशील भयो सार्क हुँदाहुँदै बिमस्टिकमा कुदेका छन् यिनीहरू अब हामी त सार्क हौँ नि यो क्षेत्रको आफ्नै समस्या त्यसो भने युक्रेन विषयमा के गर्ने सार्कको बैठक बोलाऊ हिम्मत छ भने त्यसकारणले हामीले सम्पूर्ण रूपमा आफ्नो बाटो बिराइसकेका छौँ त्यसै यो विषयको अन्तिममा विदेश मन्त्रीलाई सँगको नीतिका कुरा र सम्झौताका कुरामा सरकारलाई दिनुपर्ने हजुरको तर्फबाट सुझाव के छ होइन मेरो त सार्कलाई सक्रिय बनाऊ बिमस्टिक हाम्रो बाटो होइन अरू सुरक्षा अवधारणासँग हामी जोडिँदैनौँ हामी चाहिँ संयुक्त राष्ट्रको बडापत्र मान्छौँ
विश्वभरिका मुलुकहरूका बिचमा उत्पन्न भएका किचोला र समस्याहरूको मैत्रीपूर्ण एवं शान्तिपूर्ण समाधानको पक्षमा नेपाल छ। यति हो हाम्रो। किनभने हामी त हाम्रो हैसियतै भन्दा हामी इजरायल हौँ र हामी त एउटा असंलग्न एउटा पछौटे मुलुक। तर हाम्रो खासियत चाहिँ के हो भने पहिलो विश्वयुद्धदेखि नै हामी अन्तर्राष्ट्रिय राजनीतिमा जोडिएर आएका छौँ। अहिले पनि शान्ति सेनामा हाम्रो ठुलो सैनिक योगदान छ। त्यसकारणले विश्व शान्तिमा हामी एउटा महत्त्वपूर्ण राष्ट्रको रूपमा छौँ। तर हाम्रा विभिन्न कन्स्टेन्टले गर्दाखेरि हामी त्यसमा चाहिँ वाञ्छित भूमिका खेल्न सक्दैनौँ। किनभने हाम्रा कन्स्टेन्ट थुप्रो भए, हामीसँग न आर्थिक एउटा पावर भयो, न कूटनीतिक पावर भयो, न हामीले त्यस्ता खालका ब्रिलियन्ट कूटनीतिज्ञहरू निर्माण गर्न सक्यौँ, न हाम्रो अध्ययन अनुसन्धान चिन्तन मननमा कुनै जोड भयो छैन नि त केही पनि। एउटा परराष्ट्र मन्त्री पनि गतिलो हामीले बनाउन सकेनौँ, एउटा भरपर्दो अर्थमन्त्री पनि हामी बनाउन सकेनौँ नि त हामीले। हिजो त ल हेर्नु त ऋषिकेश शाह भने पनि, यदुनाथ खनाल भने पनि, भेकबहादुर थापा भने पनि हाम्रा कूटनीतिज्ञहरूको विश्व तहको लबी, इन्टरनेसनली लबी गर्ने एकजना श्रेष्ठ नै जस्तो लाग्छ, मैले उनको नाम बिर्सिरहेको छु, जापानका राजदूत थिए उनी। जापानसँग लबी गरेर उनले सेक्युरिटी काउन्सिलमा चाहिँ जापानको पालो तर्काएर नेपालको सेक्युरिटी काउन्सिलमा चाहिँ क्रम अगाडि बढाउन सफल भएका भनेर मैले एउटा आर्टिकल पढाएको थिएँ। त्यस्ता खालका कूटनैतिक एउटा प्रतिभाहरू पनि यो देशले जोडेको थियो। अब आज हामीसँग देखिहाल्नु भएको छ, तपाईँ परराष्ट्र मन्त्री देखिरहनु भएको छ, अर्थमन्त्री देखिरहनु भएको छ। सलमान खानको प्रकरणको कुरा हामीले गरियो। म को हुँ भने नै थाहा छैन मन्त्रीहरूलाई। नेताकै कुरा पनि अन्तिममा रोचक कुरा, माधव नेपालले भन्दैछन् त केपी ओली सुटुक्क राजालाई भेट्न जाँदो रहेछ नि त, किन? राजासँग भेट्नु हुँदैन, मै गएको छु। राजासँग भेट्दा के हुन्छ? राजा भने के हो मैले यो बुझिनँ। माधव नेपाललाई गाह्रो पर्यो नि त केपी ओली भेट्दा। गाह्रो पर्यो, त्यसो भने उनले बिन्ती हालेर म प्रधानमन्त्री पाऊँ भनेको चाहिँ कहाँ गयो फेरि? त्यो हावादारी कुरा हो यो। भेट्नु हुँदैन भने कोहीसँग भेट्नु नहुने यो के हो मैले बुझिनँ। मेरै भनौँ न, मैले ज्ञानेन्द्रसँग भेटेको छु, मैले केपीसँग भेटेको छु, माधव कुमार नेपालसँग भेट्नु हुँदैन। मैत्रीपूर्ण भेटघाट, आदान प्रदान, हाय हेलो, इष्टमित्र सरसङ्गत केही पनि हुँदैन। केपी ओलीको राजाको भेटा चाहिँ उनलाई सहन नसक्ने भयो माधव नेपाललाई। त्यो उनको कुरा भयो। तर मेरो भनाइ के छ भने कोहीसँग पनि भेटघाट गर्नुलाई आपत्तिको विषय मान्नु हुँदैन। अपारदर्शिताले पनि यस्तो भएको छ। केपी ओलीले आफ्नै तर्फबाट चाहिँ स्टेटमेन्ट विज्ञप्ति निकालेर सचिवालयले मेरो राजा ज्ञानेन्द्रसँग कुराकानी ब्रेकफास्ट मिटिङ भएको थियो उनले पनि भन्दै हुने हो। तर यिनीहरूले पनि किन भोलि उनले सुटुक्क अमेरिकन एम्बेसीसँग भेट्दैन नि त, माकुनेले इन्डियन एम्बेसीसँग भेट्दैन, राजैसँग भेट्नु पऱ्यो भने भेट्दैन नि त। त्यसमा पनि राजासँग के दुश्मनी हो? जो रिटायर भएर नागरिक जीवन बिताएर बसिरहेछ, के दुश्मनी हो त्योसँग मैले यो बुझिनँ। राजासँग भेट्यो कि समाप्त भयो भने राजासँग समाप्त हुन्छ? म फेरि भेट्छु राजासँग, के हुन्छ? भेट्नै हुँदैन भने अत्तालिहाल्छ नि नेताहरू, अत्तालिउँ न, तर म फेरि भेट्छु। भेट्नु हुँदैन भने नि अचम्म लाग्छ। उनले आफ्नो नातिको व्रतबन्धमा मलाई बोलाएका थिए, मैले मेरो छोरीमा आऊ भनेर निम्तो दिएँ, आए मानिलिउँ, आउनु हुँदैन? को दुश्मन हो त्यो राजा भने? जसले यो देश जोड्यो दुश्मन हो त्यो? ओलीलाई प्रतिगमन गरेर हिँडेका मान्छे, माधव नेपाल भनेर हिँडेका मान्छे, त्यसमा चाहिँ चसक्क हुँदो रहेछ नि त माधव नेपाललाई। त्यो उनको समस्या भयो। न ओलीको त्यो प्रतिगमन हो, न यिनीहरू क्रान्ति गरिरहेछन्। मलाई भन्न दिनुहुन्छ भने यो चाहिँ प्रतिगमन हो, ओली होइन, यो चाहिँ प्रतिगमन हो। ओलीले त खालि गैर संवैधानिक हरकत मात्रै गरेको हो। उनले प्रतिगमन गरेर शेरबहादुरको जस्तो राजाको चरणमा व्यवस्था बुझाएको थिएन। उनले त गैर संवैधानिक हरकत गरेर जनतामा जान्छु भनिरहेको थिए। कसरी जनतामा जाने कुरा चाहिँ प्रतिगमन हुन्छ? यो हावादारी कुरा हो। नेताले जे भन्छन् त्यसको पछाडि लाग्ने काम छैन। आदान प्रदान आवाज, म घरबारी बेचेर क्यान्सरको अपरेसन गरेर आएको छु, रहले ट्रिटमेन्ट गरेर भन्छन् यहाँका बजारहरू हटारूहरू। यस्ता फटाको पछाडि लागेर हुन्छ कहीँ पनि जानुहुन्छ, केही पनि गर्नुहुन्छ, जे पनि गर्नुहुन्छ। यिनीहरू त हुँदा यिनीहरूको यही हरकतले गर्दा मैले लेटेस्ट राष्ट्रपतिलाई भेटेँ। मैले राष्ट्रपतिलाई भेटेँ पनि भन्न सकिनँ। खिच्चाकु जस्तो टोक्न आउँछन्। भेटेँ मैले राष्ट्रपतिलाई पनि भनिनँ मैले, बिकज अफ द्याट। टेरिफाई क्या, जोसँग भेट्यो त्यही भइहाल्यो।
अब गराउँछ पनि त्यस्तै त्यो पल्सा भन्ने केटाको चाहिँ त्यो उसँग आदान प्रदान भयो, मलाई नै बलात्कार गर्यो भने लगाइदिए। अब यस्तो हुन्छ अनि गलत हो। जे कुरा हो त्यो कुरा जुन हदमा रहनुपर्ने हो हामीले त्यो हदमा रहेर एउटा संस्कृति निर्माण गर्नुपर्छ। मित्रताको संस्कृति, आदान प्रदानको संस्कृति, यौनिक जीवनको संस्कृति। अब लिभिङ टुगेदर हुन्छ। अब लिभिङ टुगेदर भने के हो? अनि लिभिङ टुगेदर गर्ने हिँड्ने बेला मलाई बलात्कार गर्यो भनिदिएपछि अनि लिभिङ टुगेदरको वैधतामाथि प्रश्न उठेन? अदालतले लिभिङ टुगेदरलाई पर्मिट गरिसक्यो, हिँड्ने बेलामा तपाईँलाई बलात्कारको आरोप लाग्यो। यो बानी जो नेपालीहरूले विकास गरिराखेका छन्, इट मस्ट बी स्टप्ड। यसको केही त्यसै प्रचण्डले सिङ्गो राष्ट्रको आज टाउको नै मेरामाथि आयो भन्ने कुरा चाहिँ के सोचेर भन्दा? द्याट्स गुड। अब उनले सबैलाई अब एउटा पार्टीको मात्रै एउटा समूहको मात्रै नेता हुनुभन्दा सिङ्गो नेपालको नेता हुँ भन्छन् भने हामीले प्राउड गर्नुपर्छ। किनभने अब हाम्रो पनि पालो आउँछ कि उनीहरूले त आफ्नो पङ्क्तिलाई मात्रै कम्युनिस्ट भन्दा सेक्टेरियन हुन्छ नि त। उसले त आफूभन्दा विपरीतलाई त वर्गीय दुश्मन भन्छ, आफूभन्दा अरूलाई त शत्रु भन्छ, प्रतिक्रान्तिकारी भन्छ। अब उनले सबै सिङ्गो देशै मेरो, सबै मेरा हुन् भन्ने भावना विकास गर्ने, द्याट्स गुड। तर गर्नु पर्यो त्यस्तो। त्यो भन्यो भने के आपत्ति छ? तपाईँले पनि मेरो पत्रकार तेरो पत्रकारको कोपमा पर्नु पर्दैन भोलि। नत्र त यहाँ त पार्टीको पत्रकार, हाम्रो पत्रकार, क्रान्तिकारी पत्रकार, मिसन पत्रकारिता भन्थे नि हिजो, कत्रो कोपमा परे त म। मेरो कहीँ अन्तर्वार्ता देख्नुहुन्न, कहीँ मेरो लेख छापिँदैन, त्यो हो नि त कारण। मेरो पनि पालो आउँछ कि अब द्याट्स गुड। तपाईँ नेता पार्टी थर्काइदिनुहुन्छ नि, डराइहाल्यो नि मान्छे त्यहाँ। अब त्यो डराउने समस्या उनीहरूको हो। तर मसँग कोही डराउनु पर्दैन। म टाइगर होइन, म आम एउटा मान्छे हुँ। मसँग कोही पनि डराउनु पर्दैन। अल आर सेफ फ्रम माई साइड, नो प्रब्लम। हस्, थ्याङ्क यू। थ्याङ्क यू।